Hello and namaste everybody. Welcome to our channel Virat Science. It's me Virat Kumar Kushwaha and today we are going to discuss about living things and their characteristics. First of all, we have to know that there are many things around us. Some of them are living and some of them are non-living. And today here we are going to discuss about living things and their characteristics. Then let us go with the definition. The things which have life in them are called living things. थिङ्स जसमा के हुन्छ लाइफ हुन्छ लाइफ हुने थिङ्सलाई हामी के गर्ने गर्छौँ लिभिङ थिङ्स अब यसको एक्जाम्पलको साथमा जाउँ है फर एक्जाम्पल हामी नम्बर वानमा लेखौँ हामी ह्युमन नम्बर टूमा हामी लेख्छौँ एनिमल्स नम्बर थ्रीमा बर्ड्स नम्बर फोरमा इन्सेक्ट्स नम्बर फाइभमा प्लान्ट्स एन्ड देन इटिसी अब हामीले के भन्यौँ थिङ्स जसमा के हुन्छ लाइफ हुन्छ लाइफ हुने थिङ्सलाई हामी लिभिङ थिङ्स भन्ने भन्यौँ त्यसै एक्जाम्पलमा के भयो ह्युमन एनिमल बर्ड्स इन्सेक्ट्स र प्लान्ट्स अब हामी जाउँ लिभिङ थिङ्सको क्यारेक्टरिस्टिक्सतिर अब क्यारेक्टरिस्टिक्समा हामी बेसिकली के कुरो गर्छौँ भने त्यो लिभिङ थिङ्सले कस्तो एक्टिभिटीहरू सो गर्छ त यहाँ के क्यारेक्टरिस्टिक्स नम्बर वानमा हामीले के लेख्यौँ लिभिङ थिङ्स इट फुड यहाँ हामी के डिस्क्राइब गर्छौँ लिभिङ थिङ्स इट फुड जस्तो हामी लिभिङ थिङ्स भयो ह्युमन बिङ्स होइन हामी ह्युमन बिङ्सले भेजिटेबल्स राइस चियापाती इटिसी खाने गर्छौँ त्यस्तै गरी अब डिफ्रेन्ट एनिमल्सले कति एनिमल्सले अरू एनिमल्सलाई मारेर खान्छन् भने जस्तो फ्लेसहरू खान्छन् भने कति एनिमल्सहरूले के खाने गर्छन् प्लान्ट र त्यसको प्रोडक्ट्सहरू खाने गर्छन् सिमिलरली अब ह्यान्ड्सतिर जाँदाखेरि हामी ह्यान्ड्सले के गर्छ ह्यान्ड्सले इन्सेक्टहरू र ग्रेन्सहरू खाने गर्छन् अब हामी नेक्स्ट क्यारेक्टरिस्टिक्सतिर जाउँ लिभिङ थिङ्स इट फुड नाउ लिभिङ थिङ्स can breathe क्यान ब्रेथ यहाँ अब हामी ब्रिथिङतिर जाउँ है लिभिङ थिङ्स हामी जस्तो ह्युमन बिङहरू भयो हामी ह्युमनहरूले ब्रिथिङ गर्छौँ विथ द हेल्प अफ लङ्स त्यस्तै गरी डिफ्रेन्ट एनिमल्सहरूले पनि लङ्सबाट ब्रिथिङ गर्छन् इन्सेक्ट्सहरूले एयर सेक्स भयो र प्लान्टको के हुन्छ स्मल पोर्स हुन्छ जसलाई कि हामी स्टोमाटा भन्छौँ प्लान्ट्सहरूले ब्रिथिङ गर्नु भनेको त्यो स्टोमाटाको हेल्पले हो अब हामी क्यारेक्टरिस्टिक्स थ्रीतिर जाउँ living things can reproduce यहाँ चाहिँ अब बर्थको कुराहरू आउँछ जस्तो हामी ह्युमन बिङ्सहरू मदरबाट आउँछौँ भने त्यस्तै अब हेन्सहरू अब त्यसको जुन चिकनहरू हुन्छ त्यो हेन्सले दिएको अन्डाले वार्म हुन्छ त्यसपछि वार्मबाट नि चिकनहरू बाहिर निक्लिन्छन् त्यस्तै गरी अब सिड्सलाई हामीले माटोमा हाल्छौँ त्यसमा पानी हाल्ने गर्छौँ अनि आफ्टर सम टाइम्स अथवा आफ्टर सम डेज भनौँ अनि सम डेजपछि त्यसमा सानो प्लान्ट आउँछ त्यसमा फेरि हामी पानी हाल्छौँ अब डिफ्रेन्ट मेनुअरहरू हाल्छौँ त्यो प्लान्टलाई ग्रो गर्न अब यस्तो गरेर ठुलो प्लान्ट्स हुन्छ अब त्यस्तै हाम्रो जो रिप्रोड्युसमा के आयो है अब एउटाबाट अर्को कुरो आउने जस्तो अब मदरबाट डटरहरू सनहरू आउने हामी अब फोर्थ क्यारेक्टरिस्टिक्सतिर जाउँ लिभिङ थिङ्स क्यान ग्रो
अब ग्रो हुने भन्ने के हामी के बुझ्छौँ, पहिला हामी जन्म लिँदाखेरि सानो थियौँ, सानोदेखि अब हाम्रो के भयो, अब हामीले डिफ्रेन्ट न्युट्रियन्ट्सहरू पायौँ, हाम्रो बडीले चाहिने कुराहरू पाएपछि हामी त्यसपछि हामी अब ठुलो हुँदै गयौँ र अहिले हामी एक ठुलो हुँदै जाँदाखेरि एउटा एज आउँछ जहाँ हामी चाहिँ बुढो हुन्छौँ। अब त्यस्तै अब यहाँ यो ग्रोथमा चाहिँ के कुरा आउँछ, हामी सानोदेखि ठुलो हुने कुरा आउँछ है। अब सिड्सहरू पनि त, प्लान्ट्सहरू पनि त सिड्सबाट निक्लेर सानो सानो हुन्छ, त्यसपछि अब उसलाई वाटरिङ गर्दै अनि डिफ्रेन्ट इन्भेन्ट्सहरू प्रोभाइड गर्दाखेरि प्लान्ट्सहरू पनि ठुलो हुन्छन्। यहाँ ग्रोथको कुरा गऱ्यौँ। अब हामी चाहिँ फिफ्थ क्यारेक्टरिस्टिकतिर जाउँ, लिभिङ थिङ्स क्यान मुभ। अब यहाँ मुभको कुरा आयो है, मुभको कुरा गर्दाखेरि जस्तो हामी जस्तो ह्युमन बिङ्सहरू अब एक ठाउँबाट अर्को ठाउँ जान्छौँ। सपोज हाम्रो मम ड्याड हुनुहुन्छ भने जबको लागि उहाँले अब आफ्नो जब गर्नुहुन्छ भने घरदेखि अब अरू प्लेसमा सपोज कसैको केहीको फ्याक्ट्री छ अथवा कसैको सोप छ अथवा कसैको कोही अफिसर हुनुहुन्छ, कोही पुलिस हुन्छ भने उहाँले के गर्नुपर्छ, एक ठाउँबाट अर्को ठाउँ जानुपर्छ। त्यस्तै गरी अब एनिमलहरूतिर जाँदाखेरि एनिमलहरू मुभ गर्नुको मेन रिजन चाहिँ उनीहरू के गर्न, एउटा भयो फुडको खोजीमा, अर्को भयो सेल्टरको खोजीहरूमा जान्छन्। अब थर्डमा के भनौँ हामी, अब प्लान्ट्सहरू चाहिँ मुभ गर्दैनन्, तर प्लान्ट्सहरू के गर्छन्, उनीहरू चाहिँ एक्टिभिटी अथवा उनीहरू चाहिँ मुभमेन्ट देखाउँछन् के टुवर्ड्स लाइट। जस्तो इक्जाम्पल दिँदाखेरि सनफ्लावर जुन हुन्छ, जतातिर सन हुन्छ, सपोज सन यतातिर छ भने सनफ्लावरको जुन हुन्छ त्यो वो सनतिर घुमेको हुन्छ। सो हामीले यस्तो के बुझ्यौँ, प्लान्ट्सहरूले पनि यो एक्टिभिटीहरू सो गर्ने गर्छन्। तर प्लान्ट्सहरू मुभमेन्ट चाहिँ हुँदैन, एक ठाउँदेखि अर्को ठाउँ जाँदैनन्, तर उनीहरू चाहिँ के गर्छन्, एक्टिभिटी टुवर्ड्स लाइट चाहिँ सो गर्छन्। अब हामी नेक्स्टमा जाउँ, लिभिङ things become old and die। अब यहाँ चाहिँ त्यही हो, हामी डिस्कसन गर्दाखेरि जस्तो एउटा बेबी, सपोज मनले बर्थ दिएको एउटा बेबी छ, पहिला सानो थियो, ठुलो हुँदै गयो, उसको ग्रोथ हुँदै गयो। अब एउटा टाइम आउँछ कि जहाँ चाहिँ हामी ओल्ड एज भन्ने गर्छौँ, जहाँ हाम्रो बडीको जुन अर्गेन्सहरू हुन्छ नि त्यसले चाहिँ बिस्तारै बिस्तारै आफ्नो फङ्सनिङ अहिले सुरु गरिदिन्छ अथवा बिस्तारै फङ्सन गर्न छोड्छौँ। अब यस्तो एजमा चाहिँ हामीले चाहिँ ओल्ड एज भन्ने गर्छौँ, जसमा चाहिँ पिपलहरूलाई मुभमेन्ट गर्दाखेरि एक ठाउँदेखि अर्को ठाउँ जाँदाखेरि अप्ठ्यारो पर्छ, सास फेर्न अप्ठ्यारो पर्छ, खाना जुन खान्छ त्यसलाई चबाउन अप्ठ्यारो हुन्छ, यस्तो एजलाई हामी चाहिँ ओल्ड एज भन्ने गर्छौँ। अब यस्तो एजपछि के हुन्छ, ओल्ड एज हुन्छ। अब लिभिङ थिङ्स अब डेफिनेटली हो, जसले यो पृथ्वीमा जन्म लिएको छ उसले एक न एक दिन मर्नु नै पर्छ। सो यो क्यारेक्टरिस्टिक रिलेटेड टु द्याट छ। अब ओल्ड एज भयो जसमा हामीलाई डिफिकल्टी हुन्छ वक गर्न, मुभमेन्ट गर्न, इट गर्न, ब्रेथिङ गर्न। अब त्यसपछि एउटा टाइम यस्तो आउँछ जसमा चाहिँ हामी लिभिङ थिङ्सहरू डेड हुन्छौँ र यो सोइलमा मिक्स हुन्छौँ। यदि हाम्रो भिडियो राम्रो लागेछ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र साथीहरू बिच सेयर गर्नुहोला। अब केही क्वेसन छ भने यहाँ तपाईँहरूले कमेन्टमा गर्न सक्नुहुनेछ। थ्याङ्क यू।